युगान्तर अब विस्तारमा। आजको नयाँ पत्रिकामा 92 पहाड उत्खनन गर्ने सरकारी योजना, वर्षमा 23 लाख टिपर ढुङ्गा गिटी निकाल्दा सरकारलाई जम्मा 93 करोड आमदानी शीर्षकमा समाचार राखिएको छ। ढुङ्गा गिट्टीका लागि महाभारत पहाड उत्खनन गर्ने सरकारी नीति आर्थिक रूपमा पनि आत्मघाती देखिएको छ। वर्षमा 23 लाख टिपर ढुङ्गा गिट्टी उत्खनन गर्ने लक्ष्य लिएको सरकारलाई 14 जिल्लाका 92 खानीबाट जम्मा 93 करोड 15 लाख राजस्व आमदानी हुनेछ। सरकारको निर्देशन अनुसार खानी तथा भूभाग विभागले मोरङको भोगटेनी र सिंहदेवी, धनकुटाको बेडेटा र महाभारत, उदयपुरको जल्पा चिलाउनी, सिन्धुलीको तीनकन्या र रानीचरी, ललितपुरको चौघरे, मकवानपुरको भन्से, चितवनको दारेचोक, अर्घखाँजीको ठाडा, पाल्पाको मस्ल्याम, प्युठानको तिराम, सल्यानको धनुवा, सुर्खेतको सहारे, डोटीको छतिवन र डडेलधुराको शीर्षकका विभिन्न पहाड उत्खनन गर्ने योजना बनाएको छ। भूवर्ग विभागले यस बापत सरकारले आउने राजस्वको अनुमान पनि तयार पारेको छ। सरकारी योजना अनुसार हरेक ठाउँमा खानीका लागि ठेक्का लाग्नेछ। एउटा खानीको न्यूनतम कबुल रकम 10 लाख निर्धारण गर्ने विभागको लक्ष्य छ। यसरी 92 खानी ठेक्कामा लिँदा सरकारलाई 9 करोड 20 लाख रुपियाँ आमदानी हुनेछ। खानी तथा भूगर्भ विभागका अनुसार 92 ठाउँमा खानी सञ्चालन गर्दा 414 हेक्टर अर्थात् 8200 रोपनी वन क्षेत्र उपयोग हुन्छ। तर वन क्षेत्र उपयोग गरे बापत ठेकदारले एक रोपनी जम्मा 50,000 रुपियाँ राजस्व तिर्नु पर्नेछ। यसरी 8,280 रोपनी वन क्षेत्रमा उत्खनन हुँदा राजस्वमा भने 41 करोड 40 लाख रुपियाँ जम्मा हुनेछ। ठेक्काको बोल र वन क्षेत्र उपयोगको रकम बापत सरकारलाई कुल 50 करोड 60 लाख रुपियाँ प्राप्त हुनेछ। यो रकम पहिलो वर्ष मात्र प्राप्त हुने हो। त्यस्तै ढुङ्गा गिट्टीको परिणामका आधारमा सरकारलाई ठेकदारबाट रोयल्टी आउनेछ। प्रत्येक खानीबाट वर्षमा औसत 3 लाख घनमिटर उत्खनन हुने अनुमान गरिएको छ। नेपालमा सञ्चालन हुने टिप्परहरूले औसतमा 12 घनमिटर ढुङ्गा गिट्टी बोक्छन्। यो हिसाबले हरेक खानीबाट वर्षमा 3 लाख घनमिटर अर्थात् 25,000 टिप्पर ढुङ्गा गिट्टी उत्खनन हुनेछ। त्यस्तै 92 खानीबाट वर्षमा 2,76,000 घनमिटर अर्थात् 23 लाख टिप्पर ढुङ्गा गिट्टी उत्खनन हुनेछ। ढुङ्गा गिट्टी बापत प्रति घनमिटरका हिसाबले सरकारले ठेकदारलाई पैसा सङ्कलन गर्नेछ। 1 घनमिटरको 25 रुपियाँ दरले प्रत्येक खानीमा उत्खनन हुने 3 लाख घनमिटरबाट ढुङ्गा गिट्टीबाट सरकारले वर्षमा 75 लाख रोयल्टी पाउनेछ। त्यस्तै रोयल्टीको 10% स्थानीय कर बापत हरेक खानीले वर्षमा 7,50,000 भुक्तान गर्नेछन्। त्यस्तै रोयल्टीको 25% वातावरणीय कर बापत हरेक खानीबाट वर्षमा 18,75,000 रकम सरकारलाई प्राप्त हुनेछ। यसरी उत्खनन भएको ढुङ्गा गिट्टीको रोयल्टी, स्थानीय कर र वातावरणीय कर गरी हरेक खानीबाट सरकारलाई वर्षमा औसत जम्मा करोड 1,25,000 आमदानी हुनेछ। त्यस्तै 92 खानीबाट सरकारलाई 93 करोड 15 लाख आमदानी हुनेछ। 23 लाख टिप्पर ढुङ्गा गिट्टी निकाल्दा 93 करोड 15 लाख रुपियाँ मात्र आमदानी हुँदा पनि सरकार यो काममा उत्साहित भएर अघि बढेको छ। यसरी एक टिप्पर बराबर जम्मा 405 रुपियाँ आमदानी हुनेछ। तर सहरमा अहिले प्रति टिप्पर गिट्टी वा बालुवाको मूल्य 20,000 भन्दा बढी छ। सरकारले मोरङदेखि डडेलधुरासम्म 14 जिल्लाका 92 ठाउँमा पहाड उत्खनन गरेर ढुङ्गा गिट्टी र बालुवा भारत निर्यात गर्ने तयारी गरेकोमा सरकारवालाहरूले भने विरोध गरेका छन्। सरकारको नीतिले पहाडमा पानीको मुहान सुक्ने, जङ्गल मासिने र भूस्खलन हुने तथा बाढीले चुरी र तराईमा पनि विनाश हुने भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन्। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ। त्यस्तै आजको नागरिक दैनिकमा विघटनको कारण 7 दिनभित्र पेश गर्न आदेश शीर्षकमा समाचार राखिएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको कारणबारे 7 दिनभित्र लिखित जवाफ पेश गर्न राष्ट्रपतिको कार्यालयलाई आदेश गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वरी प्रसाद खड्का र आनन्द मोहन भट्टराई रहेको संवैधानिक इजलासको विघटनको कारण पेश गर्न आदेश गरेको हो। नेपाली कांग्रेसका सभापति एवं विघटित प्रतिनिधि सभाका सदस्य शेरबहादुर देउबा सहित 146 जनाको रिट निवेदनमा प्रारम्भिक सुनवाई सकेपछि कारण देखाउ आदेश जारी भएको हो।
अब अर्को सुनवाई असार 9 गते हुनेछ। त्यसका लागि रिट निवेदक पक्ष र सरकार पक्षका कानुन व्यवसायीलाई बहसका लागि 15-15 घण्टा छुट्याउन सर्वोच्चले आदेश गरेको छ। इजलासले प्रतिनिधि सभाको विघटन जटिल संवैधानिक विषय भएकाले अदालतको सहयोगी एमिकस क्युरीका रूपमा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बारबाट 2 जना वरिष्ठ अधिवक्ता माग गरेको छ। इजलासले अदालतका सहयोगी वकिल, सरकारी वकिल सहित निवेदक तथा सरकारतर्फका कानुन व्यवसायीलाई असार 10 भित्र बस्न नोट पेश गर्न आग्रह गरेको छ। त्यही नै बुधबार इजलासमा के भयो शीर्षकमा अर्को समाचार आजको नागरिक दैनिकमा राखिएको छ। इजलास गठनका विषयमा भएको विवादका कारण यसअघिका सुनवाईमा विषय प्रवेश हुन पाएको थिएन। बुधबार पनि विवाद जारी रहने र सुनवाई प्रभावित हुने अनुमान कानुन व्यवसायीले गरेका थिए। तर त्यस दिन सुरुमै प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराले अब विवाद अघि नबढाउने भन्दै त्यही इजलासले मुद्दाको फैसला गर्ने अडान राखेका थिए। त्यसपछि न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले प्रधान न्यायाधीशको भनाइमा बल पुग्ने गरी त्यही संवैधानिक इजलासको विकल्प नभएको बताएका थिए। इजलास गठनलाई अनावश्यक रूपमा विवादमा ल्याएको भन्दै चिन्ता व्यक्त गरेका उहाँले बितेका 12 दिन सबैका लागि बिर्सन लायक रहेको बताएका छन्। त्यसपछि सरकारी पक्ष र रिट निवेदन पक्षबाट कसैले पनि प्रत्युत्तर दिएनन्। लगतै बहस सुरु भयो। बहसमा सहभागी हुँदै विघटित प्रतिनिधि सभाका 146 जना सदस्यतर्फका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता शम्भु थापाले 30 दिनभित्र विश्वासको मत नलिएपछि प्रधानमन्त्री हुनै नसक्ने जिकिर गरेका छन्। वरिष्ठ अधिवक्ता महादेव यादवले वैकल्पिक सरकार राष्ट्रपतिले बनाउन नचाहेको बन्न नसकेको तर्क गरेका छन्। यस अघिको विघटनमा पनि दुराशयको विषयमा व्याख्या भएको उहाँले बताउनु भएको छ। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै आजको नयाँ पत्रिकामा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा अब फास्ट ट्र्याकमा सुनवाई हुन्छ शीर्षकमा अर्को समाचार त्यही राखिएको छ। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरे पनि संवैधानिक इजलासले फास्ट ट्र्याकमा सुनवाई गरेर फैसला दिने प्रक्रिया अघि बढाएको छ। 9 असारदेखि निरन्तर सुनवाई गरेर असारको चौथो साताभित्र फैसला दिने इजलासको तयारी छ। बुधबार बसेको संवैधानिक इजलासले दुवै पक्षलाई बहसका लागि 15-15 घण्टाको समय तोकेर आदेश गरेको छ। त्यस्तै एमिकस क्युरीलाई 2 घण्टा गरी अब यो मुद्दामा 32 घण्टा मात्रै बहस हुनेछ। सामान्यतः सर्वोच्चमा दैनिक 4 देखि 5 घण्टा बहस हुने भएकाले 7 देखि 8 दिनभित्रमा बहस सकिनेछ। यो मुद्दामा दुवै पक्षले म्याद वा तारिख गुजार्न थाम्न थमाउन पनि पाउने छैनन्। त्यस्तै इजलासले 7 दिनभित्र लिखित जवाब पेश गर्न विपक्षका नाममा आदेश पनि गरेको छ। समाचारमा उल्लेख छ। त्यही नै आदेशका मुख्य बुँदा शीर्षकमा विभिन्न बुँदामा समाचार राखिएको छ। 9 असारदेखि निरन्तर सुनवाई, 7 दिनभित्र विपक्षसँग लिखित जवाब माग, प्रधानमन्त्री र राष्ट्रपतिबाट भएका सबै निर्णयको सक्कल प्रति 7 दिनभित्र झिकाएर मिसिलमा राख्नु, नेपाल बार र सर्वोच्च बारबाट 2-2 जना गरी 4 जनाको एमिकस क्युरी गठन, लिखित आदेश मार्फत तोकिएको बहस गर्ने समय दुवै पक्षलाई 15-15 घण्टा र एमिकस क्युरीका 4 जनालाई आधा घण्टाका दरले 2 घण्टा बहस गर्ने समय, सरकारका पक्ष र एमिकस क्युरीमा रहने अधिवक्ताहरूलाई 10 असारभित्र बस्न नोट पेश गर्न आदेश भनेर विभिन्न शीर्षकमा आदेशका मुख्य बुँदाहरूलाई राखिएको छ आजको नयाँ पत्रिकामा। त्यही नै इजलासमा न्यायाधीश खतिवड़ाको सक्रियता शीर्षकमा अर्को समाचार राखिएको छ। बुधबारको इजलासमा न्यायाधीश ईश्वर प्रसाद खतिवड़ा सुरुवातै सक्रिय देखिए। इजलास गठनका विषयमा कुनै प्रश्न नउठाउन भन्दै प्रधान न्यायाधीश जबराले निवेदक देउवाका पक्षबाट बहसको सुरुवात गर्न भनेका थिए। त्यसलाई विस्तृत रूपमा न्यायाधीश खतिवड़ाले व्याख्या गरे। उनले सुरुमै निवेदकका तर्फबाट 2 जनाको कुरा सुन्ने भनी समय तोकिदिए। हामीलाई यहाँ धेरै नयाँ अनुभव प्राप्त भएका छन्। यहाँ भन्नुपर्ने कुराहरू व्यक्त गर्नुपर्ने कारण धेरै छन्। इजलास गठनका विषयमा उठेका प्रश्नप्रति लक्षित गर्दै खतिवड़ाले भने संविधानले नै इजलासमा सम्माननीय प्रधान न्यायाधीशज्यू नहुने परिकल्पना नै गरेको छैन। बाँकी हामी 4 जना एउटै ढुङ्गामा छौँ। संयोगले यो जिम्मेवारीमा आइपुगेका हौँ। यो जिम्मेवारीबाट हटाउने कुरा नआओस्। हामी यो जिम्मेवारीबाट हट्दैनौँ। न्यायाधीशद्वय दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईमाथि प्रश्न उठाउँदै सरकारी पक्षले इजलासबाट बाहिरिनुपर्ने माग गर्दै आएको थियो। त्यसबारे खतिवड़ाले आफ्नो धारणा राख्दै भने म हिजो अस्तिको सन्दर्भ यहाँ उठाउन चाहदिन। ती प्रश्न कसरी सम्बोधन गर्नुपर्छ वा पर्दैन, कुन ढङ्गबाट गर्नुपर्छ यो हामीलाई जानकारी छ। केही उठान गरिएका प्रश्नहरूको उत्तर शब्दबाट हुन्छन्, कोहीको मौनताबाट पनि हुन्छ। शब्द खर्च गरिरहनु पर्दैन। उहाँले न्यायाधीशहरूलाई अनावश्यक रूपमा विवादमा नल्याउन पनि आग्रह गरे। यस अघि आइतबार महान्यायाधिवक्ता
रमेश बडाल लगायत सरकार पक्षका कानुनी व्यवसायीले इजलास पुनर्गठित असन्तुष्टि जनाए पनि बुधबार भने मौन बसे। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ। त्यस्तै आजको नयाँ पत्रिकामै नेता कार्यकर्तालाई आश्वस्त पार्ने काङ्ग्रेस सभापतिको कोसिस, महाधिवेशन भदौमै हुन्छ, म पूर्ण प्रतिबद्धता छु मा समाचार राखिएको छ। कोभिड र नेतृत्व सत्ता समीकरणका दौडधुपले काङ्ग्रेसको 14औं महाधिवेशन प्रभावित हुने आशंकाहरू उब्जेका बेला सभापति शेरबहादुर देउवाले निर्धारित मितिमै महाधिवेशन सम्पन्न गर्न आफू प्रतिबद्ध रहेको स्पष्ट पार्नु भएको छ। पार्टीभित्रै महाधिवेशनको विषयलाई लिएर कसैले गर्न चाहेको र कसैले नचाहेको देखाउने गरी पटक पटक अभिव्यक्ति आएका भन्दै देउवाले बुधबार विज्ञप्ति जारी गरेर भदौमै महाधिवेशन सम्पन्न गर्न आफू पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले महाधिवेशनको विषयलाई लिएर कसैले पनि भ्रममा राख्ने वा भ्रममा रहने काम गर्नु हुँदैन, बरु पार्टीको महाधिवेशन पार्टीका सबै नेता र सदस्यहरू मिलेर सम्पन्न गर्ने कार्य हो, यसका लागि सबै जिम्मेवारी हुनुपर्छ देउवाले भनेका छन्। म देशभरिका पार्टीका सम्पूर्ण साथीहरूलाई स्पष्टताका साथ भन्न चाहन्छु, आगामी भदौमा पार्टीको महाधिवेशन हुन्छ, म यसमा पूर्ण प्रतिबद्ध छु। पार्टीको महाधिवेशन प्राविधिक वा प्रशासनिक विषय मात्र नभएर यो एक महत्त्वपूर्ण राजनैतिक अभियान हो र पार्टीको जीवन्तका लागि महायज्ञ हो भन्ने कुरा मैले राम्ररी बुझेको छु, उहाँले बताउनु भएको छ। महाधिवेशनको कार्यतालिका बमोजिम काम अघि नबढेको भन्दै मंगलबार मात्रै 7 जना युवा नेताले सभापति देउवालाई भेटेर महाधिवेशनको साझा दायित्व पूरा गर्न सबैले भूमिका खेल्नुपर्ने र महामारीका बीच महाधिवेशन सम्पन्न गर्न वैकल्पिक विधिको खोजी गर्नुपर्ने आग्रह गरेका थिए। त्यस्तै गत बिहीबार वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले छुट्टै बैठक गरी सभापतिले समयमा महाधिवेशन गर्न नचाहेको भन्दै महाधिवेशनको पूर्व तयारीका विषयमा छलफल गर्न तत्काल केन्द्रीय समितिको बैठक बोलाउन माग गरेका थिए। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ। अन्य समाचार बाँकी नै छन्, युगान्तरमा केही क्षण विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. युगान्तरमा पुनः स्वागत छ। अब बाँकी सामग्री। आजको नयाँ पत्रिकाको प्रथम पृष्ठमा प्रदेश 2 मा मन्त्री परिषद विस्तार, काङ्ग्रेसले पायो 3 मन्त्रालय शीर्षकमा समाचार छापिएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले काङ्ग्रेसलाई समेटेर मन्त्री परिषद विस्तार गरेका छन्। बुधबार साँझ काङ्ग्रेसका 3 सांसदलाई मन्त्री नियुक्त गर्दै मुख्यमन्त्री राउतले मन्त्री परिषद विस्तार गरेका हुन्। त्यसअघि उनले दलहरूबीच भागबण्डा मिलाउन मन्त्रालय फुटाएर 10 पुर्याएका थिए। बुधबार नै मुख्यमन्त्री राउतले माओवादी केन्द्रलाई समेत सरकारमा सहभागी गराउने प्रयास गरेका थिए, तर मन्त्रालयका विषयमा कुरा नमिल्दा बुधबार माओवादी सरकारमा गएन। काङ्ग्रेसको तर्फबाट संसदीय दलका नेता राम सरोज यादव भौतिक पूर्वाधार यातायात, ओम प्रकाश शर्मा ऊर्जा विकास तथा खानेपानी र वीरेन्द्र सिंह महिला बालबालिका युवा तथा खेलकुद मन्त्री बनेका छन्। नवनियुक्त मन्त्रीहरूले बुधबार नै प्रदेश प्रमुख राजेश झा समक्ष पद तथा गोपनीयताको शपथ लिए। नवनियुक्त मन्त्रीहरूमध्ये यादव धनुषा क्षेत्र नम्बर 3 को कबाट, सिंह सर्लाही क्षेत्र नम्बर 4 को कबाट प्रत्यक्ष निर्वाचित भएका हुन् भने पर्साका शर्मा समानुपातिक सांसद भएका हुन्। बुधबार दिउँसो जसपाको उपेन्द्र यादव पक्ष र काङ्ग्रेस बीच सरकारमा सहभागिताको विषयमा 2 बुँदे सहमति भएको थियो। सोही सहमतिपछि राउतले बुधबारै मन्त्रालयको संख्या बढाएर 10 पुर्याएका थिए, आजको नयाँ पत्रिकाले छापेको छ। त्यस्तै आजको नयाँ पत्रिकामा सभामुखले बोलाए सर्वदलीय बैठक शीर्षकमा
समाचार प्रकाशित छ। प्रतिनिधि सभा विघटन असंवैधानिक र लोकतान्त्रिक भएको भन्दै सरकारवाला र विज्ञहरूसँग छलफलमा रहेका सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। शुक्रबार संसद भवन बानेश्वरमा बस्ने गरी बोलाएको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल, प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूलाई आमन्त्रणा गरिएको सभामुखको सचिवालयले जनाएको छ। पत्रमा छलफलको विषय वस्तु नखुलाए पनि सभामुखले प्रतिनिधि सभा विघटन पछिको राजनीतिक अवस्थाबारे दलहरूको धारणा बुझ्न बैठक आह्वान गरेको स्रोतको भनाइ छ। शुक्रबार दिउँसो 2 बजेका लागि तय भएको बैठकका लागि बुधबार नै संसदमा प्रतिनिधित्व गर्ने दलका प्रमुखहरू, पूर्व प्रधानमन्त्रीहरू र प्रधानमन्त्रीलाई पत्राचार गरिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले 8 जेठमा दोस्रो पटक प्रतिनिधि सभा विघटन भएपछि सभामुख सापकोटाले पहिलो पटक दलका प्रतिनिधिहरूसँग छलफल गर्न लाग्नु भएको हो। अहिले प्रतिनिधि सभामा एमाले, कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जनमोर्चा, नेमकिपा र राप्रपाको उपस्थिति छ। प्रतिनिधि सभा विघटनपछि सभामुखले विभिन्न पक्षसँगको छलफल र परामर्शलाई निरन्तरता दिइरहेका छन्। दोस्रो पटक संसद विघटनपछि सभामुखले नेपाली जनताले 334 जनालाई सार्वभौम अधिकार सुम्पिएको र आवश्यक पर्दा संघीय संसदको नेतृत्व र प्रतिनिधि सभाको सभामुखको हैसियतले त्यो अधिकार आफूले अभिव्यक्ति गर्ने बताउनु हुँदै आउनुभएको छ। उहाँले प्रतिनिधि सभा विघटन र त्यसपछि उत्पन्न राजनीतिक अवस्थाबारे 11 जेठमा पूर्व सभामुखहरूसँग छलफल गर्नुभएको थियो। पूर्व सभामुखहरूले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक र दुराशयपूर्ण भनेका थिए। त्यसपछि सभामुख सापकोटाले 13 जेठमा संविधानविद र कानुनविदहरूसँग छलफल गर्नुभएको थियो। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ। त्यसै गरी आजको नागरिक दैनिकले पहिला भन्दा दोस्रो लहर घातक शीर्षकमा समाचार छापेको छ। कोभिड-19 को दोस्रो लहर पहिलोको तुलनामा 100% भन्दा बढी आक्रामक र घातक देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क हेर्दा कोभिडको पहिलो लहरको तुलनामा दोस्रो लहरमा संक्रमित हुने 112%ले बढेका छन्। त्यस्तो पहिलो लहरको तुलनामा दोस्रो लहरमा मृत्यु हुने संख्या 163% बढेको हो। नेपालमा कोभिडको पहिलो लहर झण्डै 15 महिना 2076 माघ 10 देखि चलेको थियो। दोस्रो लहर 2077 चैत अन्तिम सातादेखि सुरु भएको मानिएको छ। 2077 चैत 25 लाई पहिलो लहरको अन्तिम दिन र त्यसपछिलाई दोस्रो लहर मानेर हेर्दा कोभिडबाट संक्रमित र मृत्युको यो भयावह तस्बिर देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार गत चैत 25 सम्म कोभिडको पहिलो लहरबाट मुलुकभरि 2,78,470 जना संक्रमित थिए। त्यसपछिका 2 महिनामा संक्रमित हुनेको संख्या बढेर 5,91,494 पुगेको छ। गत चैत 25 देखि जेठ 25 सम्मको 2 महिनामा 3,13,024 जना नयाँ संक्रमित थपिएका छन्। पहिलाको तुलनामा यो 112%ले बढी हो। त्यस्तै कोभिडबाट संक्रमित मध्ये दोस्रो लहरमा मृत्यु हुनेको संख्या झनै धेरै छ। मन्त्रालयको तथ्याङ्क अनुसार कोभिडको पहिलो लहरमा 3,038 जनाको ज्यान गएको थियो, तर दोस्रो लहरमा 2 महिनामा गत चैत 25 यताको यो संख्या बढेर 7,990 पुगेको छ। 2 महिनामा 4,952 जनाको मृत्यु भएको छ। यो संख्या पहिलो लहरको तुलनामा 163%ले बढी हो। आजको नागरिक दैनिकमा छापिएको छ। अब विदेशको खबर। बेलायतमा कोभिडको तेस्रो लहर आउन सक्ने सम्भावना बढ्दै गएको बताइएको छ। जनसङ्ख्याको करिब 279% कोरोना परीक्षण गरिसक्दा पनि बेलायतमा संक्रमण दर बढ्ने देखिएको छ। हाल बेलायतको जनसङ्ख्याको हिसाबबाट 10 लाखमा करिब 100 जनामा कोरोना संक्रमण देखिन थालेको छ। सरकारको सल्लाहकार समेत रहेका एकजना वैज्ञानिकका अनुसार यसै क्रममा बढ्दै जाने हो भने बेलायत कोभिड-19 को तेस्रो लहरको पनि चपेटामा पर्न सक्ने भन्दै सरकारलाई चेतावनी दिएको छ। ब्रिटिस प्रजातिका नयाँ संक्रमितहरू थपिने क्रम
जारी नै रहेकाले त्यस्तो अवस्थामा आएको क्याम्ब्रिज विश्वविद्यालयका प्राध्यापक रवि गुप्ताले बताउनु भएको छ। बेलायतमा गत 24 घण्टामा 6049 जना कोरोना संक्रमित भेटिएका छन्। बेलायतमा देखा परेका संक्रमितहरूको संख्या थोरै भए पनि बेलायतकै दरमा भारतमा यसै गरी संक्रमित भेटिने हो भने एक दिनमा करिब 1,40,000 हुन्छ। यसैगरी विश्वका अन्य मुलुक ब्राजिलमा 21,390 जनामा, अमेरिकामा 33,200 जनामा, नेपालमा 3,000 जनामा, नाइजेरियामा 29,110 जनामा, अस्ट्रेलियामा 2,578 जनामा दैनिक रूपमा कोरोना संक्रमण देखिनु हो। करिब कोरोना संक्रमणलाई नियन्त्रण लिएको बेलायतमा हाल देखा परेको संक्रमण दरले विश्वलाई हेर्ने हो भने एक दिनमा कोरोना संक्रमण संख्या 7,87,145 जना हुने देखाएको छ। बेलायतमा 2 महिना अघि भेटिएको भनेको कोभिड-19 को ब्रिटिस भेरिएन्टलाई निकै खतरनाक भनिएको छ। त्यसैगरी अब खेल समाचार। ग्रिक खेलाडी मारिया साकारी पहिलो पटक ग्रान्ड स्ल्यामको सेमिफाइनलमा प्रवेश गर्नुभएको छ। पेरिसमा भएको फ्रेन्च ओपनको क्वार्टर फाइनलमा मारियाले पोल्यान्डकी इगा स्वेटेकलाई 2-0 को सोझो सेटमा हराउनु भएको छ। ग्रान्ड स्ल्याममा अहिलेसम्मकै उच्च प्रदर्शन गर्नुभएकी मारियाले इगालाई 6-4 र 6-4 को सेटमा हराउनु भएको हो। 17औं वरियताकी मारियाले 8औं वरियताकी इगा विरुद्ध दुवै सेटमा सहज जित निकाल्नु भएको छ। उहाँले पहिलो सेटमा इगाको 2 सर्भिस ब्रेक गर्दै 6-4 ले जित्नु भएको छ भने दोस्रो सेट पनि 6-4 ले नै विजयी हुनुभएको थियो। ग्रान्ड स्ल्याममा अहिलेसम्म चौथो चरणमा पुग्न नसकेकी उनको उच्च प्रदर्शन अस्ट्रेलियन र युएस ओपनको चौथो चरणमा पुग्न रहेको थियो, समाचारमा उल्लेख गरिएको छ। अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको नागरिक दैनिकमा वैदेशिक लगानीलाई रातो कार्पेट शीर्षकमा समाचार प्रकाशित छ। नेपाल सम्पादकीय प्रकाशित छ। नेपालमा लगानी गर्न इच्छा र सम्भावना भएका साना लगानीकर्तालाई हेरेर लेखा परीक्षण प्रतिवेदन आवश्यक नभएको व्यवस्था गरिएको छ। अब नेपालमा लगानी गर्न चाहने हो भने पनि चाहने कोही पनि साना लगानीकर्तालाई लेखा परीक्षण प्रतिवेदन नभएकै कारण निरुत्साहित हुनुपर्ने अवस्था आउने छैन, सम्पादकीयमा उल्लेख छ। त्यस्तै राष्ट्रिय हित विरुद्ध सरकारी दुस्साहस शीर्षकमा बद्री नरसिंह केसीको लेख प्रकाशित छ। साविकको राज्य संरचनालाई भताभुङ्गो बनाएर संघीयता लागू गर्ने जस्ता विध्वंसका एजेन्डामा जनताको जलप हालेर कहिलेसम्म जनतालाई अल्मलाइरहने लेखमा उल्लेख छ। त्यसैगरी आजको नयाँ पत्रिकाले प्रदेश सरकारहरूको अस्थिरता शीर्षकमा सम्पादकीय छापेको छ। कुर्सीमा अडिन प्रधानमन्त्री ओलीले गरेका गतिविधि र साविक नेकपा तथा हालको एमाले भित्रको अन्तर्विरोधका कारण प्रदेश सरकारहरू अस्थिर भएका छन्, सम्पादकीयमा उल्लेख गरेको छ। त्यसैगरी उपलब्धि शून्य कूटनीतिक धपेडी शीर्षकमा लेखनाथ पाण्डेको अग्रलेख छापिएको छ। कूटनीतिक आचार संहिता विपरीत शीतल निवास र बालुवाटारमा बाह्य दूतहरूको अपारदर्शी चलखेल जारी रह्यो। असन्तुलित कूटनीतिको सेटिङका कारण गेवालीको कार्यकालमा वामपन्थीहरूले भन्दै आएको चिनिया सदाशयता ओझेलमा परेको छ भने भारत नेपालको आन्तरिक सत्ता सङ्घर्षमा पुनः मियोझै उधाएको छ, लेखमा भनिएको छ। अब आजको सुविचार। प्रकृतिको गतिलाई आत्मसम्मान गर, प्रकृतिको रहस्य हो धैर्य, राल्फ वाल्डो इमर्सन। यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौँ। युगान्तरमा आज हामीले 92 पहाड उत्खनन गर्ने सरकारी योजना, वर्षमा 23 लाख टिप्पर ढुङ्गा गिटी निकाल्दा सरकारलाई जम्मा 93 करोड आमदानी, प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा अब फास्ट ट्र्याकमा सुनवाई, सभामुखले बोलाए सर्वदलीय बैठक, महाधिवेशन भदौमै हुन्छ, म पूर्ण प्रतिबद्ध छु, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र सहकारी पहिलो पटक ग्रान्ड स्ल्यामको सेमिफाइनलमा लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री सुनायौं। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटिएको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि अनुसार स्वार र प्रज्वल साक्य बिदा हुन्छौँ। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।